यदि तपाई सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने सूर्य जस्तै जल्न सिक्नुहोस्। धेरै धेरै धन्यवाद आजका कार्यक्रमका संचालक ज्यू, यसै गरी मंगोल नेशनल अर्गनाइजेसन ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनका अध्यक्ष तथा मंगोल नेशनल अर्गनाइजेसन ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक मणिबाबु लिम्बू, यसै गरी आजका प्रमुख अतिथि मंगोल नेशनल अर्गनाइजेसन प्रेसिडेन्ट बुद्धलाल मेजेज्यू, यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यूहरू लगायत देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी विभिन्न प्रान्त जिल्ला नगरसभा गाउँसभा टोल सभाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू र यसै कार्यक्रमलाई पत्रकारिता गरिरहनुभएका पत्रकारज्यूहरू, साथै आजका यस कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नका निमित्त सुरक्षा प्रदान गरिरहनुभएका सुरक्षाकर्मीज्यूहरू लगायत यस कार्यक्रममा आफ्नो अति व्यस्त समयका बावजुद पनि विभिन्न जिल्लाहरूबाट यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित तपाईँ सम्पूर्ण मङ्गल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै कोशी प्रान्तको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गल। विशेष गरेर आज हामी एकदमै ऐतिहासिक दिनमा उपस्थित भइरहेका छौँ। यो देशको यो देशमा अन्याय र अत्याचारमा उत्पीडनमा परेर आफ्नो हक अधिकार विशेष गरेर त मङ्गलहरूको हक अधिकार अस्तित्व संस्कार संस्कृति प्राप्त गर्नका निमित्त जुटिरहेका छौँ र यसै हाम्रो हक अधिकार संस्कार संस्कृतिलाई प्राप्त गर्नका निमित्त यसै संस्थाका महामानव संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गलवाद दर्शन यसै गरी लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई मूल आधार मानेर एउटा मङ्गलवाद दर्शन खोलिएको एकमात्र मूल सङ्गठन हो मङ्गल नेसनल अर्गनाइजेसन। त्यसै कारण अब हामी यो देशमा आमूल परिवर्तन गर्नका निमित्त यो देशमा शोषित होइन शासक बन्नका निमित्त हामी जुटिसकेका छौँ र अब आउने दिनहरूमा हामीले यो देशमा आमूल परिवर्तन गर्नुपर्नेछ, सुशासन दिगो विकासहरू प्राप्त गर्नुपर्नेछ। त्यसैले अब हामी हाम्रो यो मङ्गलहरूको महासागरलाई कुनै पनि यस्तो अप्ठ्यारो परिस्थिति बाध्यता व्यवस्था आदि व्यक्तिहरूले रोक्न सक्ने कुनै पनि शक्ति छैन। यति भन्दै हिजो बन्द 17 निर्वाचित हुनुभएका प्रेसिडेन्ट बुद्धलाल ज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारी ज्यूहरूले अब यो देशमा दिगो विकास गर्नका लागि र आजसम्म जसरी यो सङ्गठनलाई कतै पनि तोडमोड नगरिकन सही मार्ग निर्देशनमा लिएर एउटा सङ्गठनलाई बलियो बनाइराख्नु भएको छ, अबका आउने दिनहरूमा पनि कतै पनि नमरिकन मेन गन्तव्यमा पुर्याउन सक्नुहोस् र यो देशमा अन्यायमा परेको आम नागरिकहरूलाई न्याय दिलाउन सक्नुहोस् भन्ने र यो देशमा हरेक सुशासन दिगो विकासको कायम गर्नुहोस् भन्ने हार्दिक शुभकामना र कार्य सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र आज यस कार्यक्रममा मलाई मेरो भनाइहरू राख्ने अवसर अमूल्य अवसर दिनुभएकोमा आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै